ओके हेलो फ्रेन्ड्स, तपाईहरुलाई नेपाली ब्लगर युट्युब च्यानलको अर्को एउटा नयाँ भिडियोमा फेरि पनि स्वागत गर्न चाहन्छु। आजको यो भिडियोमा तपाईहरुलाई मैले आजभन्दा केही दिन अगाडि एउटा मैले साइटको बारेमा तपाईलाई भनेको थिएँ, एउटा वेबसाइटको बारेमा, जसमा चाहिँ तपाईले एक रिफर गरेकै 20 रुपैयाँ नेपाली भन्दा माथि तपाईले अर्निङ गर्न सक्नुहुन्थ्यो र जसको चाहिँ मिनिमम विथड्र भनेकै 40 रुपैयाँ थियो। मतलब तपाईले जोइन गरेर एकजनालाई इन्भाइट गर्नुभयो भने सिधा तपाईले विथड्र गर्न सक्नुहुन्थ्यो। र आजको यो भिडियोमा तपाईलाई त्यसैको पेमेन्ट प्रुफ देखाउने छु, कसरी विथड्र गर्न सकिन्छ त्यो पनि देखाउने छु। सो यो भिडियोलाई लास्टसम्म हेर्नु होला र यो यदि तपाईले चाहिँ अहिलेसम्म हाम्रो युट्युब च्यानल नेपाली ब्लगरलाई सब्स्क्राइब गर्नु भएको छैन भने अवश्य पनि सब्स्क्राइब गर्नुस् र कस्तो लाग्छ भिडियो अवश्य पनि कमेन्ट गरेर जानकारी भने अवश्य पनि दिनु होला। र तपाईलाई भिडियोमा जानुभन्दा अगाडि तपाईले यदि जोइन गर्नु भएको छैन यो साइटमा अथवा तपाईलाई यो साइटको बारेमा थाहा छैन भने मैले एउटा भिडियोको लिंक डिस्क्रिप्सनमा राखिदिएको छु। यहाँ आउनु, यो भिडियोमा आएर पुरा हेर्नु, कसरी जोइन गर्ने, कसरी अर्निङ हुन्छ, सबै मेथडहरु यो भिडियोमा छ। सो तपाईहरुलाई चाहिँ यो भिडियोको लिंक चाहिँ डिस्क्रिप्सनमा छ, त्यहाँबाट आउनु होला। अनि त्यसपछि म तपाईलाई वेबसाइटमा लिएर जान्छु। सो तपाईहरुले वेबसाइटमा आइसकेपछि सुरुमा यो वेबसाइटमा यहाँ माथि एउटा ट्रिबल बार छ, यसमा क्लिक गर्नु र यसमा क्लिक गरेर लगइन गर्नु आफ्नो एकाउन्टलाई, अथवा तपाईँ कम्प्युटर अथवा जेबाट पनि हुनुहुन्छ त्योबाट लगइन गर्नु होला। सो म सिम्पल यहाँनिर मेरो युजर नेम र पासवर्ड अथवा इमेल आइडी अथवा युजर नेम तपाईले जे पनि राख्न सक्नुहुन्छ माथि, र त्यसको तलपट्टि चाहिँ तपाईले यहाँनिर पासवर्ड राख्नुपर्छ र लगइनको बटनमा क्लिक गर्नु सिम्पल। र लगइनको बटनमा क्लिक गरिसकेपछि यो अरु प्रोसेसहरुको लागि आउँछ। यहाँ माथिबाट एउटा कटको साइन छ, तपाईले देख्नुहुन्छ, यो कटको साइनमा क्लिक गरेर यसलाई काट्दिनु र त्यसपछि तपाईले फेरि ट्रिबल बारमा क्लिक गर्नु भने वालेट भन्ने अप्सन आउँछ र वालेटमा जानु। र वालेटमा गएर धेरैजनालाई प्रब्लम यो के आइरहेको थियो भन्दा यहाँ माथि बीटीसीमा सिलेक्ट भएको छ, मेरोमा 0 छ, मेरोमा आएन भन्ने मात्र प्रश्न आइरहेको थियो। सो त्यस्तो होइन, यसमा क्लिक गर्नु, यहाँनिर यो एउटा तल फर्केको चिन्ह जस्तो छ, त्यसमा क्लिक गर्नु र यसमा क्लिक गरेपछि यहाँनिर तपाईलाई एलटीसी भन्ने एउटा देख्नुहुन्छ, तपाईले यो एलटीसीमा क्लिक गर्नु र त्यसपछि तपाईलाई चाहिँ यहाँनिर यो डिपोजिटको लागि एउटा साइन देखाएको हो। तपाईँ डिपोजिट गर्ने छुट्टै कुरो हो यो, र ध्यान नभए डिपोजिटकै साइडमा विथड्रको एउटा साइन छ। सो विथड्रमा गइसकेपछि तपाईले 0003 एलटीसी चाहिँ मिनिमम विथड्र गर्न मिल्छ मैले भनेको थिएँ, र जसको लागि चाहिँ 4001 एलटीसी चार्ज लाग्छ। र यसको लागि चाहिँ म तपाईलाई सुरुमा चाहिँ कोइन बेसमा लिएर जान्छु, अथवा कोइन बेस अथवा पेयर तपाईले जेमा लिन सक्नुहुन्छ। यदि पेयरमा लिँदै हुनुहुन्छ भने चाहिँ मिनिमम डिपोजिट कति छ पेयरको हेरेर मात्र लिनु होला। त्यसमा चाहिँ 0.001 आई थिंक छ होला हैन, त्यस्तो। त्यो भन्दा यदि त्यहाँको लिमिटेसन चेन्ज भइरा हुन्छ, सो लिमिटेसन हेरेर बल्ल त्यति बेला डिपोजिट गर्नु, नत्र डिपोजिट भने पेयरमा भने नगर्नु होला। सो म सिम्पल मेरो वालेटमा लिएर जान्छु, अनि त्यसपछि म आइडी कसरी कपी गर्ने तपाईलाई त्यो सिकाउने छु। सो तपाईँ चाहिँ यहाँनिर अब आफ्नो वालेटमा आइसकेपछि सिम्पल यहाँ गएर एलटीसी भनेको लाइट कोइन हो, लाइट कोइनलाई चुज गर्नु र त्यसपछि तपाईले चाहिँ अब यहाँनिर अलिकति तलपट्टि जानुभयो भने तपाईलाई चाहिँ यहाँनिर लाइट कोइनको एउटा वालेट हुन्छ, यो वालेटलाई सिलेक्ट गर्नु, लाइट कोइनलाई। र यसपछि चाहिँ तपाईको चाहिँ अब यहाँनिर एउटा क्यूआर कोडको साइन छ, तपाईले देख्नुहुन्छ, क्यूआर कोडमा क्लिक गर्नु र त्यसपछि गएर यहाँनिर चाहिँ अरु यसले चाहिँ भनेको छ कि लाइट कोइन भन्दा चाहिँ बाहेक अरु कुनै पनि करेन्सीहरु सिलेक्ट नगर्नु होला, सेन्ड नगर्नु होला, नत्र आउँदैन भनेको छ। सो आई अन्डरस्ट्यान्डमा क्लिक गर्नु र त्यसपछि यहाँनिर कपी भन्ने साइन छ, यसमा कपीमा क्लिक गरेर तपाईले सिम्पल यसलाई कपी गर्नु र तपाई वेबसाइटमा फिर्ता जानु। फेरि एकचोटी कोइन जुन हाम्रो कोइन कटको साइट थियो, जुनबाट हामीले विथड्र लिँदै छौं, त्यो साइटमा तपाई फिर्ता जानुपर्छ र त्यसपछि बल्ल तपाईको चाहिँ यहाँनिर अब के गर्ने, अब विथड्रको प्रोसेसमा जाने। यसको लागि यहाँ एड्रेस भनेको ठाउँमा हामीले चाहिँ यो एड्रेसलाई पुट गर्ने हो। यहाँनिर सिम्पल यहाँनिर एड्रेस भनेको ठाउँमा एड्रेसलाई पेस्ट गरिदिनु अघि कपी गरेकोलाई, र यहाँनिर लेभल भनेको ठाउँमा केही लेख्नु पर्दैन, र यहाँ एमाउन्ट भनेको ठाउँमा चाहिँ तपाईले अब एमाउन्ट लेख्नुपर्छ। एमाउन्ट कति लेख्ने, 0 मेरो त 1 छ, 1 कति छ माथि हेर्न सक्नुहुन्छ, 114 छ मेरो। सो सिम्पल मैले यहाँ 0.114 छ मेरो हैन। त्यसपछि गएर चाहिँ तपाईले यहाँनिर चाहिँ अब के भनेको छ मिनिमम विथड्रहरु लिमिटहरु हेर्नु, 0.001 अहिको कपी गरेको ठिक छ। त्यसपछि यो गरेर हामीले यहाँ गएर सबमिट भन्ने साइनमा सबमिट गरिदिनु र यहाँ सबमिट गरिसकेपछि चाहिँ तपाईको चाहिँ योबाट चाहिँ घट्छ एमाउन्ट भनेको छ 13 गर भनेको छ। सो यहाँनिर तपाईको चाहिँ त्यो किनकि ट्रान्ज्याक्सन फी सहितको चाहिँ 13 भएको छ, र अब यहाँनिर हाम्रो सेन्ड भएको छ। तपाईले एकचोटी कुनै पनि आफ्नो सेन्ड गर्न लागेको एड्रेसलाई चेक गर्न मन लाग्यो एड्रेसलाई पनि गर्न सक्नुहुन्छ। र तपाईको चाहिँ अब यति गरिसकेपछि तपाईको इमेल आइडीमा जुन इमेलमा तपाईले अकाउन्ट क्रिएट गर्नुभएको थियो, यहाँनिर यसलाई एकचोटी रिफ्रेस गर्छु म। यसलाई रिफ्रेस गरिसकेपछि चाहिँ यहाँनिर एउटा मेरो चाहिँ ब्यालेन्स कट भएको हुन्छ, र यो चाहिँ मेरो इमेल आइडीमा अब मैले गएर हेरेँ भने यहाँनिर विथड्रमा जान्छु म, र इमेल आइडीमा गएर मैले हेरेपछि चाहिँ मेरो इमेलमा चाहिँ के हुन्छ भन्दाखेरि एउटा मेल गएको हुन्छ, जुन चाहिँ भेरिफिकेसन इमेल हुन्छ।
कि मैले त्यो ट्रान्जेक्सन गरेको हो कि होइन भन्ने मात्रै भेरिफिकेसनको लागि र त्यो एड्रेसमा मैले विथड्र गरेको हो कि होइन। माथि देख्न सक्नुहुन्छ मलाई एउटा चाहिँ होइन कन्फर्मेसन भनेर एउटा मेल पनि आइसकेको छ। सो सिम्पल मैले मेलमा क्लिक गर्छु र तपाईँले पनि मेलमा क्लिक गर्नु र त्यसपछि मेरो मोबाइल अलिकति स्लो छ, त्यसको कारणले गर्दाखेरि अलिकति थोरै समस्या भने अवश्य पनि भइरहेछ किनकि मेरो मोबाइलमा प्रब्लम छ र अलिकति म माथि छु, नेट पनि अलिकति हल्का स्लो पनि छ। सो त्यसपछि चाहिँ तपाईँको चाहिँ यहाँनिर सरी मेरोमा मैले अर्को क्लिक भयो यहाँनिर तपाईँ आफ्नो इमेलमा आइसकेपछि चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ माथिपट्टिको सुरुको लिङ्क भनेको चाहिँ कन्फर्मेसन लिङ्क छ। त्यसपछि गएर सेकेन्डको भनेको तपाईँले यदि होइन म गर्दिनँ यसमा यो एड्रेसमा विथड्र गर्दिनँ भन्ने भने क्यान्सलको पनि छ र त्यसमा चाहिँ यो चाहिँ मैले गरेको होइन भन्नु भने तपाईँको एकाउन्ट चाहिँ फ्रिजन हुन्छ। सो त्यसको लागि चाहिँ तपाईँले यदि हो भने तपाईँले गरेको विथड्र लिने हो भने फर्स्ट लिङ्कमा क्लिक गर्नु सिम्पल पहिलो माथिपट्टिको लिङ्कमा चाहिँ र त्यसमा लिङ्कमा क्लिक गरेपछि चाहिँ तपाईँको यसबाट चाहिँ सेन्ड गर्नलाई धेरै टाइम लाग्दैन, थोरै समयमा हुन्छ र यहाँनिर भेरिफाई हुँदैछ विथड्र। सो एकैछिन समय यसले लिन्छ र त्यसपछि तपाईँको चाहिँ यो चाहिँ भेरिफाई हुन्छ। कङ्ग्रेचुलेसन योर विथड्र इज भेरिफाइड भनेको छ। योबाट 100मा 100% पेमेन्ट हुन्छ। कुनै पनि स्क्याम जाने खाले साइट यसको यो अर्निङ पर्पजले बनाएको साइट होइन, यो ट्रेडिङ साइट हो एउटा। सो यसमा चाहिँ हामीले रिफरको सहायताले अर्निङ गर्ने ट्रिकलाई मात्र हामीले युज गर्दैछौँ। सो हामीलाई कुनै पनि रिस्क छैन यसबाट विथड्र हुँदैन भोलि भन्ने कुराहरू। सो लाइट कोइनको प्राइस तलमाथि हुँदाखेरि मूल्य बढ्न पनि सक्छ घट्न पनि सक्छ, त्यो भने आफ्नो ठाउँमा हुन्छ भने तपाईँको चाहिँ योबाट विथड्र भने फ्रीमा एकदमै फ्रीमा 100% फ्रीमा तपाईँले कुनै पनि केवाइसी नगरिकन कुनै पनि केही नगरिकन जस्ट फोन नम्बर र इमेल आइडी भेरिफाई गरेको आधारमा तपाईँले योबाट चाहिँ जोइन बोनसमा 20 रुपिस र तपाईँले प्रत्येक एकजनालाई इन्भाइट गरेको एबाउट 20 रुपिस चाहिँ तपाईँले चाहिँ अर्निङ गर्न सक्नुहुन्छ एकदमै फ्रीमा। सो यसमा आएर जोइन गर्नु, मैले जोइन गर्ने कसरी भन्नेको सबै भिडियोको लिङ्क डिस्क्रिप्सनमा राख्दैछु, त्यहाँबाट गएर जोइन गर्न सक्नुहुन्छ। आई होप तपाईँलाई आजको यो भिडियो राम्रो लाग्यो। म अगाडिको तपाईँलाई चाहिँ प्रोसेसमा चाहिँ अब अगाडि विथड्र पेमेन्ट आएपछि भिडियोलाई जोडेर देखाउनेछु। सो तपाईँसँगलाई भिडियोलाई लाइक गर्नुहोस्, च्यानल सब्सक्राइब गर्नुहोस्, कस्तो लाग्दैछ तपाईँलाई भिडियो हाम्रो भिडियोहरू कमेन्ट गर्न सक्नुहुन्छ र च्यानलमा यस्तै अर्निङ अरू पनि भिडियो छ सो गएर हेर्न सक्नुहुन्छ। यो भिडियोलाई चाहिँ 1x बेटले स्पोन्सर गरेको छ। सो 1x बेट भनेको चाहिँ एउटा बेटिङ साइट हो जसमा चाहिँ तपाईँले चाहिँ कुन खेल कसले जित्छ भन्ने कुराहरू बेट गरेर तपाईँले चाहिँ अर्निङ गर्न सक्नुहुन्छ र यसमा चाहिँ खल्ती ब्याङ्क जस्तो डिपोजिटको मेथडहरू पनि छ। सो तपाईँलाई यसमा काम गर्न मन लाग्छ भने तपाईँले गर्न सक्नुहुन्छ र यसमा तपाईँले जोइन गर्ने बेलामा प्रोमो कोडको रूपमा NB20 हामीले डिस्क्रिप्सनमा लिङ्क पनि दिएको छौँ र त्यो यदि NB20 तपाईँले प्रोमो कोड युज गर्नुभयो भने चाहिँ तपाईँले पाउनुहुनेछ यसमा चाहिँ 130% सम्म जोइनिङ बोनस तपाईँको फर्स्ट डिपोजिटमा। सो जोइन गर्नु होला NB20 प्रोमो कोड युज गरेर। र तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ यहाँनिर अलिकति तल गयो भने म विथड्र चाहिँ मेरो 0.114 LTC को विथड्र चाहिँ कन्फर्म भइसकेको छ यहाँबाट र यहाँनिर माथि नोटिफिकेसनमा पनि मलाई आइसकेको छ कि यो कन्फर्म भइसकेको छ जसको भ्यालु चाहिँ $8 छ अहिले चाहिँ होइन। सो यो आइसकेको छ र मलाई चाहिँ यहाँनिर नोटिफिकेसन आइसकेको छ जुन कोइनबेस वालेटमा मैले लिएको थिएँ त्यहाँ चाहिँ मैले विथड्र पाइसकेको छु। सो तपाईँले पनि यसरी नै लिन सक्नुहुन्छ विथड्र एकदम फ्रीमा, कुनै पनि इन्भेस्टमेन्ट गर्नु पर्दैन। जस्ट मैले रिफर गर्ने ट्रिकहरू पनि तपाईँलाई सिकाइसकेको छु। च्यानलमा गएर भिडियोहरू हेर्नु, तपाईँलाई रिफरको बारेमा थाहा छैन कसरी रिफर ल्याउन सकिन्छ, कसरी आफ्नो लिङ्कबाट जोइन गराउन सकिन्छ अरूलाई भने त्यो पनि हेर्नु र तपाईँले चाहिँ एकदम फ्रीमा बाट अर्निङ गर्न सक्नुहुन्छ। कुनै पनि केही पनि तपाईँले त्यो पे गर्नु पर्दैन, सिम्पल देख्न सक्नुहुन्छ यहाँनिर आइसकेको छ र यो चाहिँ कम्प्लिट भइसकेको छ ट्रान्जेक्सन। सो थ्याङ्क्स फर वाचिङ दिस भिडियो, हेभ अ गुड टाइम। अनि तपाईँले भिडियोलाई लाइक गर्नु भएन अवश्य लाइक गर्नुहोस्, च्यानल सब्सक्राइब गर्नु बाँकी छ सब्सक्राइब पनि गर्नुहोस्, कस्तो लाग्यो भिडियो कमेन्ट गरेर जानकारी दिनु होला। थ्याङ्क यू, हेभ अ गुड टाइम, जय नेपाल।